शुभकामना भनिदिनु। आगामी दिनमा पक्कै पनि त्यहाँ आउने हरेक प्रतियोगितामा हाम्रो भेट होस् भन्नुभएको छ र हिजो मात्रै चतुर्जीसँग पनि मेरो कुराकानी भएको थियो। क्रिकेट डेभलपमेन्टको लागि रूपन्देही अलिकति उग्र रूपमा नै अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा चाहिँ क्रिकेटको उर्वर भूमि नै रूपन्देही हो। वास्तवमा भन्दै गर्दाखेरि यहाँनिर रूपन्देहीलाई हामीले कुनै पनि कोडबाट हामीले बिर्सिन सक्दैनौँ भनेर उहाँहरूले भन्नुहुन्छ र विशेष गरी सम्पूर्णले भन्नुहुन्छ। त्यसै गरी रूपन्देहीभित्र नै पर्ने गैँडावा किन पछाडि पर्ने? पक्कै पनि गैँडावा पनि एउटा रूपन्देहीकै पार्ट हो। किन भन्दाखेरि रूपन्देहीमा क्रिकेट प्लेयरहरू खेल्न जाने प्लेयरहरू यस क्षेत्रबाट पनि जानुहुन्छ। पर्न किन सक्नु भएको छैन त भन्ने मेन पाटो हुनसक्छ, अथवा सोर्सले पुगेन कि फोर्सले पुगेन। यी दुईवटा कुरा हामीले जहिले पनि ठान्छौँ कि सोर्स फोर्स होला भनेर। सोर्स फोर्स मैले चाहिँ त्यो मान्दिनँ। किन भन्दाखेरि सोर्स फोर्स सबै कुरा होइन। तपाईँमा व्यक्तिगत रूपमा क्षमता छ भने तपाईँले स्थान नपाउने कुरै छैन। किन भन्दाखेरि हरेक व्यक्तिले स्थान पाउँछ, त्यो छुट्टै कुरा। किन भन्दाखेरि कोही कोचले हेरेर देखेको हुन्छ, कोही क्याप्टेनले हेरेर देखेको हुन्छ, वा कोही अन्य व्यक्तिहरूले टिम म्यानेजमेन्टको टिमले हेरेर देखिरहेका हुन्छन्। यी कुराहरू चाहिँ विशेष गरी त्यही भएर चाहिँ यी कुराहरू अलिकति इम्पोर्टेन्ट हुन्छ र हामी जेमा पनि देख्छौँ कि सोर्स फोर्स सायद सोर्स फोर्सकै कुरा गर्ने भने सन्दीप लामिछाने आज कुन कुनामा हुन्थ्यो थाहा हुन्थेन होला। किन भन्दाखेरि कुबुदु दासनायकीले जसरी चितवनमा आएर गेम हेर्दै गर्दाखेरि सन्दीपलाई टपक्क टिपेर लिएर गएको त्यो भनौँ न त्यो समयले गर्दाखेरि आज नेपाल वर्ल्डमा पनि चिनि नपाएको छ। अर्को एउटा गौरवको कुरा हो भने हाम्रै क्षेत्रका धेरै व्यक्तित्वहरू जुन क्रिकेटको लागि अहोरात्र खटेर, जसरी यहाँ पनि एउटा क्रिकेट एकाडेमी बनेको छ, मुर्गियामा पनि छ एउटा क्रिकेट एकाडेमी, बुटवलमा, त्यसै गरी लगभग बुटवलमा 8 देखि 10 वटा क्रिकेट एकाडेमीहरू छ र एकाडेमीहरू पनि सफल हुन पनि सकिरहेको छैन। किन भन्दाखेरि तपाईँ हामी नै हो त्यो असफल गराउनको मुख्य भनौँ योगदानकर्ता। किन भन्दाखेरि हामीले पनि क्रिकेटलाई माइनर रूपमा लिइरहेका छौँ, मेजर रूपमा लिइरहेका छैनौँ। किन भन्दाखेरि क्रिकेट खेलेर के हुन्छ भन्ने छ, तर म एउटा कुरा भनिदिन्छु, क्रिकेट नखेलेर के हुन्छ भन्ने कुरा मेन छ। किन भन्दाखेरि आज सन्दीप लामिछाने करोडौँमा बिक्दै गर्दाखेरि सायद तपाईँको छोराछोरी अथवा तपाईँको भाइ अथवा तपाईँको साथीहरू पनि त्यो लेभलको भइदियो भए एटलिस्ट सन्दीपलाई मैले चिन्छु भन्दै गर्दा पनि सायद गर्व फिल हुन्थ्यो होला होइन। त्यो लेभलमा तपाईँ पनि पुग्न सक्नुहुन्थ्यो होला। किन अपर्च्युनिटीको मेन कुरा हो। जुन अपर्च्युनिटी यति बेला चाहिँ यहाँको एउटा एकाडेमीले स्थापना गरेको छ र बच्चुलाल केवटजी स्पोर्ट्स भनिसकेपछि हाम्रो भेट प्रायः जस्तो स्पोर्ट्समै हुन्छ सरसँग। किन भन्दाखेरि म प्रायः यतातिर आइरहँदाखेरि स्पोर्ट प्रोग्रामहरूमा म अलिकति बढी चासो दिने गर्दछु र आउने पनि गर्दछु र जहिले पनि साथ र समर्थन छ भन्नुहुन्छ र सहयोग पनि गरेको हामीले हिजोका दिनमा पाएका छौँ। भन्दाखेरि अब गैँडावा प्रिमियर लिगलाई चाहिँ सहयोग नहुने कुरै छैन। पक्कै पनि उहाँहरूले सहयोग गर्नुहुन्छ कि कति खर्च छुट्याउनु पर्ने हो। तपाईँहरूले एक खालको प्रोपर म्यानेजमेन्ट गर्ने एउटा होमवर्क गर्नुहोस्। किन भन्दाखेरि सबैभन्दा मेन कुरा आयोजना गर्नु ठुलो कुरा होइन, आयोजना गर्छु भन्नु कुरा चाहिँ ठुलो कुरा हो। आयोजना जसले पनि गर्छ, तर आयोजना गर्दै गर्दाखेरि त्यो आयोजनाले एउटा फरक रूप दिन सक्नु पऱ्यो ताकि बच्चुलालजीले अन्य ठाउँमा हुने गेमहरूमा जाँदै गर्दाखेरि गैँडावा प्रिमियर लिग जस्तो गेम गराउन सक्नुपर्छ है भन्ने कुरा चाहिँ हुनु पऱ्यो एटलिस्ट। किन भन्दाखेरि अहिले पछिल्लो चरणमा हामीले 6 महिना प्रिमियर लिग गरायौँ। हामीले टाइमको भ्यालु मैले त्यहाँबाट हाम्रो मेयर साहबलाई सिकाएँ। मैले मेयर साहबलाई पहिले अनुरोध गरेको थिएँ, सर समयमै आइदिनु होला, समयभन्दा ढिला हुँदैन। चिफ गेस्टलाई पनि प्रमुख अतिथि यसै क्षेत्रको हाम्रो माननीय भरत शाहजी हुनुहुन्छ, मैले उहाँलाई पनि भनेको थिएँ हरेक कुरा ढिला चाँडो होला, तर टाइमको विषयमा ढिलो हुँदैन। तपाईँ आए पनि कार्यक्रम सुरु हुन्छ, तपाईँ नआए पनि कार्यक्रम सुरु हुन्छ। किन भन्दाखेरि टाइम नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। किन हामीले टाइम म्यानेजमेन्ट नै गर्दैनौँ। त्यो अब बच्चुलालजी यही हुनुहुन्छ, सायद उहाँले रुल्स चेन्ज गर्न सक्नुहुन्छ गैँडावाको, चाहनु पऱ्यो। उहाँ 5 वटा कार्यक्रममा इन टाइममा पुगिदिनु भयो भने 6औँ कार्यक्रममा मान्छेको तमाम भिड हुन्छ। किन भन्दाखेरि बच्चु एउटा टाइममा आउने मान्छे हो भन्ने कुरा सबैको मानस पटलमा पर्छ। यो कुरा चाहिँ सायद उहाँले शुभारम्भ गरिदिनु भयो भने सायद यस क्षेत्रका व्यक्तिहरूलाई पनि धेरै राम्रो हुनसक्छ। किन भन्दाखेरि एउटा टाइमको भ्यालु नै हामीले अहिलेसम्म बुझेका छैनौँ। किन भन्दाखेरि एउटा माननीयले पर्खिँदै गर्दा 1-1.5 घन्टा गइरहेको हुन्छ, हामीले धेरैलाई टाइम दिइरहेका हुन्छ। मैले आज यहाँ आउने कार्यक्रममा पनि मैले शिव सरलाई भनेको थिएँ एक्ज्याक्ट टाइममा हुनु पर्यो, अथवा अन्यथा धेरै ढिला चाहिँ नहोस्। किनभने मसँग पनि समय हुँदैन र त्यहाँ आउने व्यक्तिहरूसँग पनि मेरा कुरा सुन्ने समय नहुन पनि सक्छ। त्यही भएर चाहिँ टाइमलाई अलिकति ख्याल गरौँ। प्रोपर म्यानेजमेन्ट हो सबैभन्दा मेन कुरा। अब हामीले गैँडावा प्रिमियर लिग गर्दै गर्दाखेरि अब एउटा पहिला सबभन्दा मेन कुरा त हामी एउटा टिम बनाऊ। गैँडावा प्रिमियर लिग गराउनको लागि एउटा टिम गराउँ, जुन टिमले म्यानेजमेन्ट टिम विशेष गरी अब कसको अध्यक्षतामा गर्ने अथवा एकाडेमीले आयोजना गर्दैछ भने पनि बाहिरको व्यक्ति राखेर एउटा टिम गराउँ। किन भन्दाखेरि मैले 6 महिना प्रिमियर लिग सुरु गर्दै गर्दाखेरि मेरो दिमागमा न कुनै क्लब थियो, न केही थियो, केही पनि थिएन। यस्तै कुरा भएको थियो। तिलोत्तमा प्रिमियर लिग जसको पहिलो सेसनबाट नै मैले होस्ट गरिरहेको हुन्छु, खेलाडी किनबेचको कार्यक्रम पनि मै चलाइरहेको हुन्छु। त्यहाँ टेलिभिजन लाइभ जान्छ, त्यो पनि प्रायः जसो होस्ट मैले नै गरिरहेको हुन्छु त्यहाँ कार्यक्रमहरू होइन। त्यही भएर चाहिँ के छ भन्दाखेरि हामीले गर्छौँ भन्दा पनि गरौँ भनेर लागौँ। टिममा भयो भने सम्पूर्ण कामहरू राम्रोसँग हुन्छ। एउटा एकाडेमीले मात्रै पनि यो गैँडावा प्रिमियर लिग सञ्चालन गर्न नसक्ला, त्यो आफ्नो ठाउँमा छ। साथ र सहयोग सबै व्यक्तिहरूको चाहिन्छ। त्यही भएर एउटा प्रोपर म्यानेजमेन्ट एउटा टिम बनाउँछ। जुन गैँडावा प्रिमियर लिगलाई चाहिँ नेतृत्व चाहिँ एउटा एकाडेमीले गर्छ, तर यसलाई साथ सहयोग समर्थन चाहिँ तपाईँ हामी जस्ता व्यक्तिहरूले दिनुपर्ने हुन्छ, फिडब्याकको रूपमा दिनुपर्ने हुन्छ, हरेक कुरा चाहिँ भन्नै पर्ने हुन्छ।
मैले पहिले भनिसकेको छु, म यहाँ बोलिसकेपछि पनि तपाईँहरूका केही प्रश्नहरू रहन्छन् भने कृपया तपाईँहरूले गर्न सक्नुहुनेछ। मैले क्षमताले भ्याएसम्म ती प्रश्नका उत्तरहरू पनि मैले दिनेछु, किन भन्दाखेरि यहाँ आइसकेपछि ती प्रश्नका उत्तरहरू दिनुपर्ने जायज पनि छ। र विशेष गरी लिगहरू सञ्चालन गर्न त्यति गाह्रो पनि छैन। तपाईँको ब्रान्ड बनाउन गाह्रो हो, ब्रान्ड भइसकेपछि सजिलैसँग लिगहरू सञ्चालन हुन्छन्। किन भन्दाखेरि पहिलो सेसनको लागि हामीले नगरपालिकासँग केही पनि मागेका थिएनौँ। नगरपालिकासँग एकचोटि गयौँ, ल म 1 लाख छुट्याइदिन्छु नि भन्नुभयो मेयर साहबले। हुन्छ सर, के नै छ र भन्यो। अनि फेरि गयो, मेयर साहब 1 लाखले नपुग्ने भयो भन्दा ल ठिक छ, लिग एउटा राम्रो रूपमा हुँदैछ, त्यसमा म 1.5 लाख गरिदिन्छु भन्नुभयो। हस् भन्यो, हामी 1.5 लाख लियौँ, 1.5 लाखबाट कार्यक्रम गऱ्यौँ। राम्रो आयोजना पनि भयो, हामीले सोच्यो भन्दा निकै नै पृथक भयो। हाम्रो हरेक कार्यक्रमहरू इन टाइममा भयो र विशेष गरी त्यहाँ हुने प्रतियोगिताको मेनली रूपमा डिसिप्लिनलाई चाहिँ एकदमै हामीले ख्याल गरेकै थियौँ। किनभने डिसिप्लिन इज इम्पोर्टेन्ट इन द गेम भन्छौँ हामीले। जुनसुकै गेम होस् डिसिप्लिन एकदमै आवश्यक छ। डिसिप्लिनमा रहेर खेलाडीहरू खेलेनन् भने हामीलाई त्यो गेम हेरे जस्तो पनि मजा आउँदैन। किनभने हामीले त्यही खालको एउटा रुल बनाएका थियौँ, एउटा बसेर जुन 6वटा टिमका अनरहरू 6वटा टिमको अनरहरू र आयोजक स्वयं म र त्यसै गरी एउटा क्लब थियो, जुन क्लब स्टार स्पोर्ट्स क्लब थियो। उक्त स्टार स्पोर्ट्स क्लबका केही प्रतिनिधिहरूलाई राखेर हामीले एउटा रुल्स गराएका थियौँ। यतिसम्मको रुल्स गराएका थियौँ कि विदिन अ फिल्ड प्लेयरलाई मात्रै होइन टिमलाई नै फायर गर्न सक्ने सम्मका हामीले रुलहरू गराएका थियौँ। त्यो रुल बिना चाहिँ कुनै पनि कुरा हुन सक्दैन। किनभने यहाँ गेम होला, भोलि एकजना बिचमा आइदिएला, कसैले डिस्टर्ब होला, त्यो मजा आउँदैन। किनभने गेम भनेको गेम हो। यहाँ पनि 5-6वटा टिम गराउने सोच गराउनु भएको छ, गराउनुहोस्। टिमहरू अझै यस क्षेत्रका दिग्गज व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई भन्नुहोस्। यद्यपि हामीले पहिलो सेसनको खेलमा चाहिँ हामीले पैसाको लगानी गरेका थिएनौँ, तर यथेष्ट रङ्गरूप चाहिँ त्यही नै थियो। किनभने खेलाडीले हामीले विभिन्न ABCD गरेर ऱ्याङ्किङमा बाँडेका थियौँ र त्यो ऱ्याङ्किङमा बाँड्दै गर्दाखेरि निकै सजिलो पनि भएको थियो। प्रत्येक व्यक्तिहरू कुन कुन टिममा थिए भन्ने कुरा नै थाहा थिएन। दाइ अनर थियो, भाइ अर्को टिमबाट खेलिरहेको थियो। किनभने त्यो खालको माहौल त्यहाँनिर बनेको थियो। त्यही भएर चाहिँ हामीले खेललाई चाहिँ विशेष गरी अलिकति डिसिप्लिनमा राखेर गऱ्यौँ भने सबै कुरा राम्रोसँग हुन्छ। र विशेष गरी आर्थिक पाटो रहेको छ। एउटा गेम गराउन अलिकति गाह्रो होला, 2टा गेम गराउन अलिकति गाह्रो होला, त्यसपछिका गेमहरू गराउन निकै नै सजिलो हुँदो रहेछ। किन भन्दाखेरि मैले SPL पहिलोपटक गर्दै गर्दा मलाई निकै गाह्रो भएको थियो। राम्रो राम्रो ब्रान्डहरूसँग मैले कन्ट्याक्ट गरेको थिएँ। उहाँहरूले यो सेसन गर्नुहोस्, त्यसपछि अर्को सेसनबाट हामी हेर्छौँ नि भन्नुभयो। किन भन्दाखेरि तपाईँले के दिन सक्नुहुन्छ भन्ने कुरा हुँदो रहेछ कि मेन कुरा। तपाईँले ब्रान्डिङ बनाउनुहुन्छ कि तपाईँले गैँडा प्रिमियर लिगलाई ब्रान्डिङ गराउन सक्नुभयो भने स्पोन्सरको तपाईँलाई टाउको दुखाइ हुँदैन। यो चाहिँ म अहिले साथ ढुक्क साथ भनिदिन सक्छु। किन भन्दाखेरि सजिलैसँग तपाईँ एउटा स्पोन्सर गर्न सक्छ, जसले पनि गर्न सक्छ। तर के छ भन्दाखेरि गैँडामा प्रिमियर लिग एउटा ब्रान्ड बन्नु सक्नु पर्यो। आज हेरौँ धनगढी प्रिमियर लिग के थियो एउटा हिजो कलेज स्तरको गेमबाट सुरुवात भएको धनगढी प्रिमियर लिग, जसको पहिलो सेसनमै रूपन्देहीकै 2टा कलेजले फाइनल खेलेका थिए। तपाईँको सनराइज भैरवा र तपाईँको अक्सफोर्ड होराइजन बुटवल, यी 2टा टिमहरूले प्रतिस्पर्धा गर्दै गर्दाखेरि आज DPL कहाँ छ भन्ने कुरा सायद मैले त तपाईँहरूलाई भन्नु पर्दैन होला। हिजो एउटा कलेज लेभलबाट स्टार्टिङ भएको DPL आज कुन लेभलमा छ हामीले हेरौँ। किनभने गैँडा प्रिमियर लिग पनि शुभारम्भ गर्न गाह्रो होला। हो, मैले त्यहाँ ग्रुपमा देखिरहेको थिएँ, ड्युज बल खेलाऊँ भन्ने कुरा आइरहेको थियो। राम्ररी म्यानेजमेन्ट गरौँ, हो खेलाउँ, सक्छौँ खेलाउँ, सक्दैनौँ भने अहिले चाहिँ एकैचोटि हाम नफालौँ भन्छु म। किन भन्दाखेरि जतिसम्म सकिन्छ त्यतिसम्म गरौँ। किन भन्दाखेरि ड्युजबल ल्याउँदै गर्दाखेरि एउटा टिमको खर्च पनि अलिकति बढी मात्रामा नै हुन्छ। किन भन्दाखेरि सजिलो छैन, हरेक कुरा किन्दै गर्दाखेरि ड्युजबलको लागि अलिकति गाह्रो हुनसक्छ। पहिलो सेसन हामी सिकमा छौँ, सिकमा हुँदै गर्दाखेरि हामी सक्छौँ ड्युजबलै गरौँ। तपाईँहरूको अनरहरू राम्रो हुनुहुन्छ र प्लेयरहरू पनि राम्रो हुनु पऱ्यो विशेष गरी, होइन। किन भन्दाखेरि कोही 2-3टा राम्रो फास्ट बलर भइदियो भने त्यो अनुसारको ब्याट्सम्यानहरू भइदिएन भने सायद गाह्रो पनि होला खेल्नको लागि। किन भन्दाखेरि यो चाहिँ प्रोपर एकदमै ख्याल गर्नुपर्ने हुन्छ ड्युज बलको लागि। किन भन्दाखेरि मैले दोस्रो सेसन ड्युज बल चाहिँ गर्छु भने, तर दोस्रो सेसन मलाई ड्युज बल गर्न पनि गाह्रो भइरहेको छ यति बेला। किन भन्दाखेरि हामीले त्यो लेभलको प्लेयरहरू छैन कि भन्ने लागिरहेको छ। यद्यपि हामीले छैन महिनाभन्दा बाहिरको 2जना प्लेयर भनेका थियौँ, तर ड्युज बलहरू भन्दै गर्दाखेरि त सबै नेसनल प्लेयरहरू मात्रै आइरहेको थिए त्यो किपिङ टचमा। उहाँहरूले मलाई फोन गरिराख्नु भएको थियो, राम्रो राम्रो नेसनल खेलिसकेको प्लेयरहरूले चाहिँ ल किसिमले गेम गराउन थाल्नु पाएर चाहिँ खुसी लाग्यो। त्यहाँको एउटा क्लबले चाहिँ मलाई कन्ट्याक्ट गरिरहेको थियो भने, अनि मेरो मानस पटलमा अरू केही पनि आएन के छैन महिनामा खेल्ने ती जो पनि खेलाडीहरू हुनुहुन्छ उहाँहरूले त्यो लेभलको बलरहरूको बल फेस गर्न सक्नुहुन्छ त भन्ने कुरा मेरो दिमागमा खड्क्यो। अनि म रातारात अर्को निर्णय गर्न बाध्य भएँ। किन भन्दाखेरि हो, हामीले गेम गराउने हो, हामीले घटना त गराउनु भएन नि त, हामीले सोच्नु पऱ्यो नि त। त्यही भएर फेरि हामी बस्यौँ र छैन महिनाभित्रका नै गर्ने, तर उनीहरूले चाहिँ पहिले 2टा प्लेयरहरू लिन पाउने अथवा 3टा प्लेयरहरू लिन पाउने खालको रुल्सहरू गराएर गऱ्यौँ। तर यहाँ कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँको तपाईँहरूले बोर्ड नै बसेर गर्नुपर्ने हुन्छ। विशेष पाटो आर्थिक पाटो हो, जुन चाहिँ यहाँको नगरपालिकाले सहयोग गर्छु भनिसक्नु भएको छ। यद्यपि उहाँहरूले फर्स्ट र सेकेन्ड प्राइज मात्रै दिनुभयो भने पनि ठुलो धनराशि हुनसक्छ, केही नभए पनि कति राख्ने प्राइज भन्ने कुरा हुन्छ मेन कुरा। र तपाईँहरूले यसलाई चाहिँ एउटा ब्रान्डिङ गराउन सक्नुभयो भने मैले सजिलैसँग भन्छु राम्रो राम्रो ब्रान्डहरू तपाईँलाई खोज्दै आउँछ। किन भन्दाखेरि तपाईँ खोज्न जानु पर्दैन, तपाईँलाई खोज्दै आउँछ। किनभने मैले पछिल्लो सेसन छैन महिना प्रिमियर लिग 2को मैले लिगको विषयमा केही कुरा मात्रै सामाजिक सञ्जालहरूमा फाल्दै गर्दाखेरि राम्रो राम्रो ब्रान्डहरू कन्ट्याक्टमा आइरहेको थियो। हामी तपाईँलाई सहयोग गर्छौँ, हामीलाई चान्स दिनुहोस्, हामीलाई मौका दिनुहोस् भन्ने कुरा आइरहेको थियो।
जुन कुरा तपाईँहरूले पनि पाउनुहुनेछ। र विशेष गरी म अझ एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यस क्षेत्रमा जति पनि खेल्नुहुन्छ तपाईँहरू भोलिका दिनमा टिपिएलसम्मको यात्रा, उत्तमा प्रिमियर लिग छ, धनगढी प्रिमियर लिग छ, नमस्ते प्रिमियर लिग छ, धेरै लिगहरू छन्। हामी त्यहाँसम्म तपाईँहरूलाई पुर्याउने प्रयास चाहिँ हामी गर्छौँ। हामी त्यहाँ गएर तपाईँलाई टिममै पार्छौँ चाहिँ भनेर उद्घोष चाहिँ गर्न सक्दैनौँ, तर त्यहाँसम्मको बाटो चाहिँ हामी देखाउन सक्छौँ। हामीले के साथ सहयोग गर्नुपर्ने हो, के गर्नुपर्ने हो। तपाईँहरूको लागि यदि राम्रो खेल्नुहुन्छ भने तपाईँहरूको लागि स्पोन्सरसम्म खोज्नेसम्मको चाहिँ प्रयत्न हामी गर्न सक्छौँ। इभन गैंडावा गाउँपालिकाले पनि सहयोग गर्छ। तपाईँ त्यो लेभलमा खेल्न जानुभयो भने त, किन भन्दाखेरि सहयोग गर्नै पर्ने हुन्छ। हिजोका दिनमा यस क्षेत्रमा पक्कै पनि नेसनल लेभलमा खेलिसकेका प्लेयरहरूलाई सायद सम्मान पनि गर्नुभयो होला। त्यसरी जाँदै गर्दाखेरि यस क्षेत्रका प्लेयरहरूलाई पनि राम्रो हुनसक्छ। र विशेष गरी केही नभए पनि हामी छैन महिना प्रिमियर लिग खेलौँ, केही नभए पनि हामी तिलोत्तमा प्रिमियर लिग खेलौँ। अहिले त अब यो सेसन होला जस्तो मलाई लागिरहेको छैन। अस्ति भर्खरै हाम्रो सिओ साहबसँग एउटा मिटिङ पनि भएको थियो, छलफल पनि भएको थियो। र एउटा के छ भन्दाखेरि टिपिएलको एउटा यस्तो खास लाग्छ मलाई एउटा मेन कुरा, जुन तपाईँहरूले पनि आगामी वर्षमा गर्नु होला। जुन दिन टिपिएल सकिन्छ त्यसको 1 महिनामा लगत्तै मिटिङ हुन्छ उहाँहरूको त्यो कोर टिमको। त्यो कोर टिमले अर्को वर्ष हुने हरेक कार्यक्रमलाई त्यही दिनै फिक्स गरेको हुन्छ। प्रतियोगिता कहिलेबाट हुन्छ, त्यसको अक्सन कहिले हुन्छ, त्यसको मिटिङ कहिले हुन्छ, त्यसको फाइनल कहिले हुन्छ, त्यसको उद्घाटन कहिले हुन्छ, हरेक डेट चाहिँ उसले 1 वर्ष अगाडि नै फिक्स गरेको हुन्छ। त्यो कुरालाई चाहिँ तपाईँहरूले पनि आगामी दिनमा गर्नुभयो भने सायद एकदमै राम्रो हुनसक्छ। उनीहरूले केही भनेर रोकिनन्, किनभने मैले जुन त्यहाँ गएर जुन अक्सन प्रोग्राम चलाउँथेँ यतातिर मैले मात्रै चलाउने गर्छु विशेष गरी। र मेरो जुन 8औं सेसनको थियो मेरो सैना महिनामा लियो मिस्त्री जुन प्रोग्राम पनि मैले नै सञ्चालन गर्छु। 2टा कार्यक्रम जुट्यो, त्यसपछि मैले यता कार्यक्रम गरिनँ, त्यो कार्यक्रम गर्न म बाध्य पनि भयो। किन भन्दाखेरि पहिलेदेखि गरिरहेको कार्यक्रम थियो, यो चाहिँ हाम्रो अरू भाइहरूलाई दिउँ भनेर चाहिँ यहाँ अन्य भाइहरूले गर्नुभयो। त्यही भएर एउटा के छ भन्दाखेरि म्यानेजमेन्ट राम्रोसँग गरियो भने सबै कुरा हुन्छ, र म्यानेजमेन्ट गरियो भने पैसाको पनि खाँचो पर्दैन। जुन कुरा चाहिँ म्यानेजमेन्टले तय गरेको हुन्छ। किन भन्दा तपाईँहरू बस्नुहोस्, तपाईँहरूले फाइनेन्सियल टिम छुट्टै बनाउनुहोस्, टेक्निकल टिम छुट्टै बनाउनुहोस्, ग्राउन्डम्यानको टिम छुट्टै बनाउनुहोस्, टिमलाई हेर्ने एउटा म्यानेजमेन्ट टिम छुट्टै बनाउनुहोस्, इन्टायर एउटा कोर मेन टिम चाहिँ छुट्टै बनाउनुहोस्। किन भन्दाखेरि जसले चाहिँ आयोजनालाई चाहिँ विशेष गरी राम्रोसँग लैजान सकोस् अगाडि। किन भन्दाखेरि आयोजना गर्नु ठुलो कुरा होइन, आयोजना त जसले पनि गर्छ, तर आयोजना गर्दै गर्दाखेरि गैंडावा प्रिमियर लिग फर्स्ट सेसन नै ऐतिहासिक भयो है भन्ने कुरा भयो भने सायद बल्ल सायद यहाँका वडाध्यक्षहरू अनि अध्यक्षज्यूहरूलाई पनि राम्रो लाग्ला। यस क्षेत्रका दिग्गज बिजनेसम्यानहरूसँग पनि एकचोटि तपाईँहरू छलफल गर्नुहोस्, बहस गर्नुहोस्, यस क्षेत्रमा को हुनुहुन्छ उहाँहरूसँग पनि कुरा गर्नुहोस्। र विशेष गरी यहाँ पनि होला तपाईँको व्यापार सङ्घ होला, उद्योग वाणिज्य सङ्घ होला, अन्य सङ्घ संस्थाहरू होला, ती सङ्घ संस्थासँग पनि कोअर्डिनेट गर्नुहोस् एकचोटि। किनभने गेम खेलाउनु ठुलो कुरा होइन, तर उत्कृष्ट गेम कसरी बनाउने भन्ने कुरा चाहिँ यो चाहिँ माइनर लाग्छ र एकदम इम्पोर्टेन्ट कुरा पनि हो। किन भन्दाखेरि हामी गर्छौँ प्रतियोगिता जहाँ पनि हुन्छन्, तर प्रतियोगिता उत्कृष्ट हुनुपर्छ। किन भन्दाखेरि तपाईँले खेललाई माया गर्नुहुन्छ भने खेललाई यसरी माया गर्नुहोस् ताकि त्यो हाम्रो लागि भगवान हो भन्ने तरिकाबाट तपाईँहरू खेल खेल्नुभयो भने हाम्रो लागि त्यो ग्राउन्ड भनेको मैदान हो भन्ने जुन मैदान छ त्यो मैदानलाई हामीले चाहिँ मन्दिर मानेर हामी यदि गेम खेल्यो भने सायद हाम्रो सफलता पनि हुन्छ, आउँदा पिँढीहरूले सिक्ने अवसर पनि पाउँछन्। र जुन आगामी दिनमा हुने कार्यक्रमहरू छन् ती कार्यक्रमहरूलाई सफलताको सिँढीमा चुम्नको लागि गएको पहिलो सेसनकै गैंडावा प्रिमियर लिगले एउटा छुट्टै स्थान बनाउनेछ। र विशेष गरी चाहिँ उहाँहरूले गर्ने गैंडावा प्रिमियर लिगमा मेरो के साथ र सहयोग चाहिन्छ, हामी ठुला कुरा गर्दैनौँ, तर हामी साथ र सहयोग तपाईँहरूलाई के चाहिने हो, तपाईँलाई नेसनल प्लेयर नै यहाँ ल्याएर उद्घाटन गर्नुपर्ने हो कि अथवा कसरी गर्ने, एउटा नयाँ रूपबाट गर्ने हो कि के फरक खालको गर्ने हो कि माननीयहरू तपाईँहरूको हरेक कार्यक्रममा आइराख्नुहुन्छ। किन भन्दाखेरि हो हाम्रो क्षेत्रमा यो प्लेयर आइदियो भने हाम्रो राम्रो हुन्छ भने हामी उसँग कुराकानी गर्न पनि सक्छौँ, बस्न पनि सक्छौँ। यद्यपि तपाईँहरूले गर्ने हरेक कार्यक्रमहरू यो गैंडावा के अरे यहाँका अध्यक्षजीसँग सोधेर मात्रै गर्नुहोस्। किन भन्दाखेरि तपाईँहरूलाई उहाँहरूको साथ र सहयोग रहँदै गर्दाखेरि उहाँहरूले यसरी कार्यक्रम लैजाम भन्दै गर्दाखेरि त्यसरी नै लैजानुहोस्। किन भन्दा आर्थिक पाटो पनि मेन रहन्छ, त्यही भएर उहाँहरूको साथ र सहयोग जसरी रहन्छ यो लिगले पनि त्यत्तिकै उचाइ लिन सक्छ। त्यही भएर चाहिँ यी कुराहरूलाई मनन गरिदिनुहोस्। तपाईँहरूलाई केही त्यस्तो प्रश्न छ भने तपाईँहरूले पक्कै पनि गर्न सक्नुहुनेछ। र तपाईँहरूको लागि चाहिँ सदैव म एउटा क्रिकेट प्रेमी भएको नाताले गर्दाखेरि एवं म सञ्चारकर्मी, म आफै रेडियो टेलिभिजनहरूमा पनि आबद्ध भएको कारणले गर्दाखेरि तपाईँहरूको यो लिगलाई राष्ट्रसम्म पुर्याउनको लागि मेरो सञ्चार क्षेत्रबाट अतुलनीय योगदान पनि तपाईँहरूलाई रहनेछ भन्दै केही प्रश्नहरू आयो भने त्यसको जवाब फेरि दिन्छु भन्दै अहिलेलाई चाहिँ बिदा माग्छु। हस्त नमस्ते, धन्यवाद। छोटो मन्तव्य राखिदिनु हुनको निम्ति खेलकुद प्रेमी वरिष्ठ समाजसेवी आजका अतिथि श्री रामकृष्ण नायकज्यूलाई म मञ्चमा अध्यक्ष महोदय, प्रमुख अतिथिगण तथा यहाँ क्रिकेटलाई यहाँ आफूभित्र भएको आफ्नो क्षमता आफ्नो खुबी देखाउनलाई आउनुभएका प्रिमियर लिगलाई
अगाडि बढाउन चाहने मित्रहरू चिन्तकहरू, म अलिकता हिंदी बोलने चाहिए अनुमति चाहूँ। क्या है, खेल के बारे में ही बता रहे हैं। पहले एक कहावत था, और पहले के लोग कहते थे कि पढ़ोगे लिखोगे बनोगे नवाब, पढ़ोगे लिखोगे बनोगे नवाब, खेलोगे कूदोगे हो जाओगे खराब। लेकिन मित्र आज यह समय नहीं रहा। आप पढ़ने लिखने से तो नवाब बनेंगे ही, लेकिन अगर आप खेल में अपना रुचि दिखाए तो नवाब नहीं महानवाब बनेंगे। मैं आपको यहाँ मुझे और कुछ नहीं कहना है, सिर्फ आपको एक दो मैं एग्जाम्पल देना चाहता हूँ। हमारे बीच तो ऐसे व्यक्ति है, जैसे हमारे प्रशिक्षक साहब ने कहा कि जो है आर्थिक मेन पार्ट होता है, मतलब पैसा ही हमारा मेन प्रॉब्लम है, और यह सत्य बात है। इसमें लगाना पड़ेगा। तो मैं टीम को मैं कहना चाहता हूँ, सबसे पहले तो मैं प्रतिबद्ध हूँ और प्रतिबद्धता जाहिर करना चाहता हूँ कि मुझे मेरे तरफ से जो होने वाला सहयोग है उसमें यह हैरान को सुनना तैयार है। आर्थिक नैतिक सामाजिक जो भी होगा मैं तैयार हूँ। दूसरी बात, अगर आपके लिए या इस गढ़वा प्रीमियर लीग के लिए मुझे गाँव पालिका से लड़ना पड़े, किसी और से लड़ना पड़े, तो उसमें मैं पीछे नहीं रहूँगा, आगे मैं ही रहूँगा। और यहाँ हमारे ऐसे मतलब युवा हैं, हमारे अध्यक्ष महोदय युवा हैं, यह आपके खेल को आज के समय को समझते हैं। मुझे नहीं लगता है कि इसमें सहयोग कर आयोजक निधि से कहना चाहता हूँ। जैसे सर ने बताया कि एक समिति होता है, उसके बाद तमाम उप समिति होती है, तो उसको तो आप ख्याल कर ही लेंगे, आपके पास इतना अनुभव है और ऐसा करके ही आगे चलेंगे। और देखिए, सबसे पहले तो आपके पास धैर्यता होना चाहिए। आप धैर्य से संयम से काम लीजिए। आपका यह जो आयोजन आप किए हैं या आयोजन करना चाहते हैं, आपका कार्यक्रम सफल होगा। मैं आपको बताऊं, आप पाकिस्तान का नाम सुने होंगे, वहाँ जो है महिलाओं को शिक्षा पाने का अधिकार नहीं है, लेकिन वहीं एक लड़की की महिला को शिक्षा मिलना चाहिए। लड़कियों को भी मतलब लड़कियां भी पढ़ रहे, ऐसा होना चाहिए। कहते अपना एक इसी तरह से कार्यक्रम लेके निकली यूसुफ मलाला जई। अब मलाला यूसुफ जई है कि यूसुफ मलाला जई है, उसको गोली भी मारा गया, लेकिन उसके बाद अपने कार्यक्रम को जो है कंटिन्यूटी दी और वह नोबेल पुरस्कार से जो है पुरस्कृत की गई। और उसके बाद मैं आपको बताऊं, यही सचिन तेंदुलकर जो आज क्रिकेट के भगवान माने जाते हैं, इनका चौथा टेस्ट 1987 में हुआ था। आप जानते हैं 1983 में भारत जो है वर्ल्ड कप जीता था। उसके बाद इनकी एंट्री हुई और चौथा टेस्ट इनका 1987 में था। पहले टेस्ट में इन्होंने 12 रन बनाया और दूसरे में जो है 0 पे आउट हो गए। तीसरा सचिन को जो है ड्रॉप कर दिया गया। उसके बाद पाकिस्तान से ही था यह टेस्ट मैच। और चौथे टेस्ट में सचिन 4 विकेट जा चुका था और रन बनाए थे लोग 21 रन पे 4 विकेट जा चुका था। रवि शास्त्री और यही नवजोत सिंह सिद्धू खेल रहे थे। उसके बाद रवि शास्त्री 25 रन पे आउट हो गए। मतलब टीम का स्कोर 25 रन था, रवि शास्त्री का नहीं था। 25 पे आउट हो गए और सचिन तेंदुलकर आए। और जब सचिन आए तो उस समय का वहां के बालक वो सब लगभग 5.5-6 फुट के ही होंगे, 5.5 सभी लोग हैं। वकार यूनुस, वसीम अकरम और आज के प्रधानमंत्री जो इमरान खान हमारे, यही लोग वहां के मेन बॉलर थे। और इनकी बॉल 150 से 160-170 का स्पीड फेंकते थे अपने जमाने में। और क्रीज पे थे आगे जो है सचिन तेंदुलकर। उस समय उनकी उम्र थी 15.5 साल, 16 साल का लड़का। और आप जानते हैं उसका हाइट देख ही रहे कितना छोटा। और वकार यूनुस जो है वसीम अकरम बॉल कर रहे थे। उन्होंने पहला बॉल जब फेंका तो पहला बाउंस हुआ, दूसरा बॉल सचिन की जाके नाक पे लगा, पूरा बॉल पे पूरा लगभग गिर गया सचिन। उसके बाद उस समय का जो आया वो क्या कहते हैं, डॉक्टर जिसको हम बोलते हैं अपनी भाषा में, आया तो उसने लगाया था। उसके पास 2 चीज हुआ करता था उस समय के जो मतलब डॉक्टर थे, उनके पास 2 चीज था। एक सावधान गोली जो मुंह में खिलाते थे, एक आइस का टुकड़ा जो लगा देते थे, सो रगड़ देते थे और रगड़ा उसको ले जाने लगे। सचिन ने कहा कि नहीं सब मैं खेलेगा कहा। और उसी ओवर में उसने 2 चौका मारा और 2 चौका मारने के बाद 5 विकेट के बाद 6वां विकेट नहीं गिरा। सचिन बनाया नट आउट 67 रन और नवजोत सिंह सिद्धू ने बनाया नट आउट 97 रन। तो देखिए मेरा ये कहने का मतलब क्या है कि आपके पास जिगर होना चाहिए,
आपके पास धैर्यता होना चाहिए, आपके पास संयमता होना चाहिए और आपका जो है मनोविज्ञान यह एकदम यथार्थ होना चाहिए, निश्चित होना चाहिए कि हाँ मुझे करना है तो करना है। अगर इस सब पे आप ख्याल करते हैं, अगर इस सब पे आप रखते हैं तो आपको कोई नहीं पहचान पाएगा। ये पैसा ही बहुत बड़ी संकट नहीं है। आपके पास ऐसे बहुत अधिक हम 1 लाख नहीं रख पाएंगे फर्स्ट प्राइज, हम 50,000 नहीं रखेंगे, हम 15,000 रख के अपना काम करेंगे। हमको खेल में खिलाना है। आज हम जो है 5 लाख लायक नहीं है, आज हम जो है 50,000 लायक नहीं है। जिस लायक हम हैं उस लायक करें। हमें अपने एरिया के, अपने गांव के बच्चों का जो उनके अंदर छुपी गुण है, जो उनके अंदर का जो खूबी है, उसको न प्रस्फुटन करना है। हमें पहले पैसे की तरफ ही नहीं जाना है। और पैसे की बात हो तो हमारे देश साहब मैनेज करेंगे ही, और हम लोग मिलकर सब मिलकर मैनेज करेंगे, इसमें कोई दो राय नहीं है। इसलिए मैं सिर्फ इसलिए ही बात रखना चाहा कि ऐसे तमाम है। मैं आपको बताऊं, और एक बार वो क्या है, ऑस्ट्रेलिया का वो बॉलर ब्रेड हार्ट, वो बॉलिंग किया पहली बार जब सचिन के सामने पड़ा, सचिन को आउट कर दिया। वह बहुत खुश हुआ कि मैं तो दुनिया का सबसे बड़ा क्रिकेटर का विकेट ले लिया। और सचिन जब अपने पवेलियन उसमें बैठे थे तो बॉल लेके गया, कहा कि सर इस पे जो है ऑटोग्राफ आपका। सचिन ने लिखा कि अजीब अब तेरे जिंदगी में कभी नहीं आएगा, कि मतलब तू मुझे अब कभी नहीं कर सकेगा। और सचिन ने इसके लिए क्या किया, प्रैक्टिस किया। आज तक आप लोग पता लगाइए, ये साल 2012 की बात है, तब से फिर ब्रेड हार्ट सचिन का विकेट नहीं ले पाया। तो आपके अंदर एक खूबी होना चाहिए, आपका अपना सोच होना चाहिए, आपका अपना जो है धैर्यता होना चाहिए, आपका जो है जो मनोविज्ञान है, आपका जो दिमाग है उसको एकाग्र करना पड़ेगा, आपको दृढ़ निश्चय लेना पड़ेगा। अगर ऐसा करेंगे आपको कोई नहीं पिछाड़ पाएगा, किसी चीज से नहीं पछाड़ पाएगा। यही चाहते हुए यह जो कार्यक्रम हो रहा है, या जो होने का आगे सोच है, यह सफल हो, अच्छा हो, यही कहते हुए मैं अपनी वाणी को विराम देता हूँ। धन्यवाद, नमस्कार। कार्यक्रमका प्रमुख अतिथि, यसै गैंडा गाउँपालिकाका प्रमुख, यसै गाउँपालिकाका अध्यक्ष श्री बच्चुलाल केवटज्यूलाई आफ्नो मन्तव्य राखिदिनुमा हार्दिक अनुरोध गर्छु। आजका यस कार्यक्रमका सञ्चालक र जुन कि यो गेडाहा गाउँपालिका भित्र रहेका सम्पूर्ण क्रिकेट खेलाडी र क्रिकेट प्रेमीहरूलाई आज यो एउटा फोरमको रूपमा यहाँ आज यो ठाउँमा उपस्थित गराउनुभएका यस कार्यक्रमका अध्यक्ष महोदय र आजका यस कार्यक्रमका विशिष्ट अतिथि एवं मञ्चमा विराजमान हुनुभएका सम्पूर्ण अतिथिगण एवं यहाँ उपस्थित हाम्रा यस गाउँपालिकाका सम्पूर्ण क्रिकेट खेलाडी एवं क्रिकेट खेलप्रति माया ममता राख्ने हाम्रा सम्पूर्ण खेल प्रेमीजीहरू, आज मलाई एकदम धेरै खुसी लागेको छ। म हर्षित छु जुन कि एउटा यो गेडामा क्रिकेट लिग प्रिमियम जुन एउटा खेल खेलाउने जुन एउटा अवधारणा ल्याउनु भएको छ, त्यसको लागि सम्पूर्ण खेल प्रेमी खेलाडीहरूलाई र आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन कि यो सूर्यपुरामा क्रिकेट सुरुवात हुँदाखेरि यहाँ क्रिकेटलाई सहयोग गर्ने र यस क्षेत्रमा क्रिकेट कसरी खेल्ने भन्ने चाहिँ हामीलाई सहयोग गर्ने धेरै चाहिँ हाम्रो सहयोगीहरू कमै थिए। म पनि यो सूर्यपुरामा क्रिकेट खेल्दाखेरि सुरुवातको चाहिँ खेलाडीको रूपमा हामी चाहिँ स्थापित भएका थियौँ। टिम थिएन यो क्षेत्रमा, एउटा टिम छपिया थियो। पछि चाहिँ
महाजितिया सुरुवात भयो, त्यसपछि गाडाताल यस्तै हुँदै धेरै टिमहरू भयो, सुरुवात हुँदै गयो। हामी पनि धेरै ठाउँमा चाहिँ क्रिकेट खेलियो र आज आएर क्रिकेटको जुन विकास भएको छ देशमा र गाउँपालिकाभित्र हरेक वार्डमा लगभग खेलाडीहरू धेरैजना चाहिँ भइसकेका छन् र अहिलेसम्म यो खेललाई एउटा खेल्ने रूपमा मात्रै चाहिँ लिएका थिए। केही साथीहरू सूर्यपुराबाट हाम्रा केटाहरू चाहिँ बाहिर जाने सम्बन्ध चाहिँ सिलेक्सनमा पर्नु हिसाब किताबले चाहिँ मेहनत गरेका थिए, तर कारणवश चाहिँ अब यस्तै चाहिँ सहयोग नपाएर हाम्रा यही बिचमा चाहिँ केटाहरू छन्, उहाँहरू चाहिँ एउटा होनहार खेलाडी थिए, तर चाहिँ सम्बन्धित सरोकारवाला व्यक्तिसँग चाहिँ सम्पर्क त्यति भएन र ठाउँमा चाहिँ पुग्न सकेन र एउटा जुन एकाडेमी थियो यो यही क्षेत्रमा पनि एकाडेमीको विकास भएको थिएन। केटाहरू चाहिँ भएर गएर चाहिँ खेल्ने गर्थे, मेहनतले साइकल चलाएर चाहिँ त्यहाँसम्म पुग्थे। तर आजको स्थितिमा हाम्रै गाउँपालिकाभित्र हाम्रै छिमेकमा यो संस्थाहरूको विकास हुँदै गएको छ र हाम्रा युवा साथीहरू क्रिकेटलाई कसरी अगाडि बढाउने र यो गेहावा क्षेत्रभित्रका होनहार खेलाडीहरूलाई नेपालमा चिनाउने र कमसेकम जसको योग्यता हुन्छ, खेल्ने क्षमता हुन्छ, राष्ट्रिय खेलसम्म चाहिँ पुग्ने अवसर मिल्छ भन्ने म आशा लिएको छु। जुन कि तपाईहरू युवाहरूको मार्फतबाट जुन एकाडेमी तयार गर्नुभएको छ र यसले चाहिँ एउटा सिस्टम हुन्छ, सिडी हुन्छ, खुड्किलो हुन्छ। अब खुड्किलो पार गर्दै अब गाउँपालिका, जिल्ला, प्रदेश, केन्द्र हुँदै अगाडि बढ्छ। त्यसकारण आज जुन गाउँपालिकाभित्र चाहिँ एउटा यसको प्रिमियर लिगको चाहिँ सुरुवात हुँदैछ, मलाई आशा छ जुन तपाईहरू यो कामलाई अगाडि बढाउनु भएको छ यसलाई अवश्य नै पुरा गर्नुहुनेछ। र मेरो एउटा भनाइ छ, एउटा मेरो आफ्नै विचार सुझाव पनि हो। कार्यक्रमहरू गराउँदाखेरि गाउँपालिका भनेपछि गाउँपालिका स्तरीय हुन्छ। सम्पूर्ण खेलाडीहरू, सम्पूर्ण वडामा भएका खेलाडीहरूले एउटा अपनत्व हुने किसिमले खेल भयो भने त्यो खेल राम्रो हुन्छ। हामीले गाउँपालिकाबाट सहयोग गर्दाखेरि पनि हामीलाई चाहिँ एउटा अपनत्व हुन्छ। जुन कि 9वटा वडा छ, लगभग 9वटा वडामा खेलाडीहरू छन्, खेल प्रेमीहरू छन्। सबै खेल प्रेमीहरू, खेलाडीहरू यो खेल हुँदाखेरि सबैले समेटेर लैजान खोजियो भने सबैले अपनत्व लिन्छन्। अवश्य नै यो खेल चाहिँ सफल हुन्छ र हाम्रा गाउँपालिकाभित्र रहेका युवाहरू, खेलाडीहरूको सपना बोकेका हुन्छन्। खेल्दाखेरि सपना हेर्छन् खेलाडीहरू। कहिलेकाहीँ दिनमा खेल्दा खेल्दै रातिमा पनि सपनामा खेल खेल्छन् क्रिकेट। म भोगेको हो र यो सपना हुन्छ कि म पनि अब राष्ट्रिय खेलाडी हुन्छु, अन्तर्राष्ट्रिय खेलसम्म खेल्न पुगिन्छ भन्ने सबैले सपना हेरेका हुन्छन्। सबै काम धाम छोडेर त्यसैको पछाडि दिवाना भएर चाहिँ घुमेका हुन्छ। जुन यो तपाईहरुको यो माध्यमबाट उहाँहरूको चाहिँ सपना चाहिँ पूरा हुनेछ भन्ने म विश्वास लिएको छु र यो गाउँपालिकाको तर्फबाट जे जति सहयोग हुन्छ
एउटा सिस्टम हुन्छ, प्रक्रिया हुन्छ। प्रक्रिया अनुसार भयो भने त्यसको लागि गाउँपालिका आर्थिक सहयोग गर्नमा कहिले पनि पछाडि हट्दैन, किनभने यो गाउँपालिकाको लागि पनि एउटा अवसर हो, जुन कि गाउँपालिका आफै यो काम चाहिँ गर्न सक्दैन, खेलाडीहरू मार्फत, सङ्घ संस्थाहरू मार्फत गर्ने हो। त्यसकारण अब धेरै नबोले यो जुन तपाईहरूले आयोजना गर्न खोज्नु भएको छ र यो योजनामा सम्पूर्ण गाउँपालिकाका खेलाडीहरूलाई अपनत्व हुने गरी यो कार्य अगाडि बढ्नेछ भन्ने आशा लिँदै यो क्रिकेट प्रिमियर लिग चाहिँ सफल होस् भन्ने शुभकामना दिँदै म आफ्नो सानो 2 शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार। विधिवत रूपमा समापन गरिदिन यसै कार्यक्रमका सभापति, क्रिकेट प्रेमी खेलाडी, शिक्षा प्रेमी व्यक्तित्व श्री शिवनाथ बराइज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सुभाष पुन यसरी नै अन्य कार्यक्रममा तपाईँहरूसँग भेट्ने बाचासहित बिदा हुन्छु। हवस् त, नमस्ते, शुभ दिन। यस कार्यक्रमका सञ्चालक सुभाष पुनज्यूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु र विशेषतः यस गैंडावा प्रिमियर लिग कार्यक्रम सञ्चालन सम्बन्धी छलफल, अन्तर्क्रिया, प्रतिक्रिया सम्बन्धी जुन यो प्रोग्राम राखिएको छ, सो कार्यक्रमका विशिष्ट अतिथि महोदय र यस गैंडावा गाउँपालिका प्रमुख र आज यस कार्यक्रमको प्रमुख अतिथि महोदय, त्यस्तै एभरेस्ट युवा क्लबका अध्यक्ष महोदय लगायत विभिन्न संस्था, लुम्बिनी विकास मञ्च र विभिन्न शिक्षण संस्था, स्वास्थ्य क्षेत्रका कर्मचारी हुन् चाहिँ उहाँलाई पनि म सम्झिन चाहे। शिक्षक, खेलमित्र, समाजसेवी, बौद्धिक व्यक्तित्व तथा पत्रकार हुनुहुन्छ भने उहाँहरूलाई पनि म सम्झिन चाहे। समष्टिगत रूपमा सम्पूर्णलाई म मेरो आन्तरिक हृदयबाट नै हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। म व्यक्तिगत रूपमा भन्ने हो भने सानैबाट भलिबल, फुटबल, क्रिकेट लगायत यस्ता थुप्रै गेमहरूमा चासो धेरै राख्ने तर धेरै खेल्न नसक्ने, पढाइप्रति चासो दियो, खेललाई अलिअलि ब्याक गर्दै गयो, पछि त्यस्तै चासो बढ्दै गर्दा शिक्षणमा अगाडि बढ्दै गयो, खेल अलि ब्याक हुँदै गयो र करिब 1-2 वर्ष अगाडि म सैना महिना नगरपालिकामा टिचिङ गर्दै गर्दा, शिक्षण गर्दै गर्दा तपाईको स्कुलमा पढाउने, मर्निङमा गएर पढाउने, दिउँसा 12-1 बजीतिर गएर +2 लाई ट्युसन पढाउने, त्यसपछि 1-2 घण्टा गएर प्रिमियर लिगमा एउटा अक्सनको माध्यमबाट शिक्षक मान्छे पनि ठुलो चासो राखेर उहाँहरूले होस्ट गरेको प्रिमियर लिगमा आरटी किङ्स 11 भन्ने टिम, आरटी झारबैरा भन्ने टिम थियो, त्यसमा म अक्सनबाट बिडबाट सिलेक्ट भएको थिएँ र खेलेको पनि थिएँ। चासो भयो भने जसरी पनि समय म्यानेज गर्न सकिन्छ, खेल्न सकिन्छ, त्यसको सानो उदाहरण हो जस्तो म आफूलाई ठान्छु। शिक्षण हेर्दा हेर्दै प्र्याक्टिस गर्न जानुपर्ने, पढाउनु पर्ने, टिमलाई टाइम दिनुपर्ने, त्यसरी पनि गरियो र तपाईहरूलाई आज यहाँ उपस्थित भएको देख्न पाउँदा साह्रै हर्षित भएको छु र जुन यो मेरो अभियान छ, यो मेरो एक्लो अभियान होइन, यो सबैको हाम्रो अभियान हो भनेर ठान्नु होला। खेल जगतमा फुटबल मात्रै नभएर भलिबल, क्रिकेट जस्ता विभिन्न आयामहरू छन्, विभिन्न विधाहरू छन्, ती सबैको आफ्नो ठाउँमा छुट्टै भूमिका र महत्त्व रहेको छ। क्रिकेट जस्तै
खेलकुदबाट पनि अब जीवन सेटल गर्न सकिन्छ। यसमा पनि प्रचुर सम्भावना छ र यस्ता इक्जाम्पलहरू हाम्रो अगाडि कतियौँ छन्। त्यसकारण तपाईँको बालबच्चाहरू भाइ बहिनीहरू हुन सक्छन्, उहाँहरूलाई प्रेरणा दिनुहोला। हरेक व्यक्तिमा फरक फरक बौद्धिक क्षमता हुन्छ, फरक फरक मल्टिपल इन्टेलिजेन्सेसहरू हुन्छ। ती क्षमताहरूलाई चिन्नुहोला। ऊ खेलमा अगाडि बढ्न चाहन्छ भने उसलाई खेलमा अगाडि बढाउनुहोस्, ऊ पढ्न चाहन्छ भने उस पढाइको माध्यमबाट अगाडि बढाउनुहोस्। जुन क्षेत्रमा उसको लगाव छ, चासो छ, त्यही क्षेत्रमा उसलाई फोकस गर्नुहोस्। तपाईँ हामी युवा हो, हामीमा त्यो चाहना छ भने त्यही चाहना अनुसार अगाडि बढौँ। र गैंडवामा धेरै पहिलादेखि नै क्रिकेट प्रेमीहरू, क्रिकेट खेल्ने साथीहरू हुनुहुन्थ्यो। मैले पनि सुनेको थिएँ, देखेको पनि छु। आजभन्दा लगभग 7-8 वर्ष हुनला होला यहाँ ड्युज बल क्रिकेट भएको थियो। यो सूर्यपुराको भाटामा ड्युज बल क्रिकेट भएको थियो धेरै पहिला। त्यति बेलादेखि अहिलेसम्म यदि त्यही गेम एकचोटि कि दुईचोटि भयो, त्यो यदि निरन्तर भएको भए अहिलेसम्म यहाँ गैंडवाबाट यो स्पेसली यो सूर्यपुरा र यो गैंडवा गाउँपालिकाबाटै नेसनल लेभलमा नेतृत्व गरेका प्लेयरहरू हुने थिए र हामी यसरी काउन्ट गर्न सक्ने थियौँ। तर हुनसक्छ आर्थिक अभाव हुनसक्छ, चासोको कमी हुनसक्छ, वा खेलप्रतिको त्यो जुन एउटा मनोवैज्ञानिक विकास हुन्छ, मनोवैज्ञानिक चेतनाको कमी वा प्रभावको कमी हुनसक्छ, वा सङ्गतको कमी हुनसक्छ। त्यो भएन, त्यो हाम्रो लागि दुःखको कुरा हो। आज म एउटा व्यक्तिगत रूपमा नेसनल क्रिकेट एकाडेमी गैंडवा 8 देवीनगर, म शिवनाथ बराई एउटा शिक्षक, नेपाल सरकारको शिक्षक र साथै खेलप्रति एकदम चासो राख्ने र साथै त्यो एकाडेमीको सहकर्मी अनिल पोखरेल दुईटैको माध्यमबाट गैंडवा प्रिमियर लिग हुनुपर्छ र यो प्रिमियर लिगले यहाँका ट्यालेन्ट्सहरूलाई पैसाको कमीले, यो गरिब छ, पैसा छैन, पर्फर्म गर्न सकेन वा पर्फर्मेन्स देखाउन सकेन, ट्रेनिङ लिन सकेन, प्रशिक्षण लिन सकेन, माथि बढ्न सकेन, त्यस्तो अवस्था नआओस्। त्यस्ता अब दुःखका जुन यस्ता शब्दहरू थिए, यो गरिबीले सकेन वा पहुँच थिएन, पहुँचले सकेन, सम्पर्क थिएन, आफूले चिनाउने माध्यम थिएन, मेरोमा ट्यालेन्ट छ, म कहाँ गएर सो गरेर देखाउँ, त्यो चाहिँ अब त्यो दिन रहेनन्। अब हामीले प्लेटफर्म दिँदैछौँ तपाईँलाई, तपाईँ पनि आउनुहोस्, अरूले पनि लिएर आउनुहोस्। त्यो प्लेटफर्म हामी दिँदैछौँ, एकदम एफोर्डेबल प्लेटफर्म। यही तपाईँको कम्पिटिटिभ प्रतिस्पर्धात्मकमै तपाईँको नजिकै भएका जुन क्रिकेट एकाडेमीहरू छन्, तीभन्दा एकदम सोही समान किसिमको गुणस्तर दिने र सोभन्दा एकदम न्यून फी लिएर हामीले यो सुविधा दिन गइरहेका छौँ। र यसले सम्भवतः सानसाना बालबालिकाहरू 8-9 वर्षदेखि माथिका बालबालिका लगायत अन्य युवा साथीहरूलाई विशेष गरेर महत्त्वका साथ एउटा विषय बनाउनेछ भन्ने आश पनि राख्दछु। गैंडवा प्रिमियर लिगमा ड्युज बल क्रिकेटबाट अहिले नै जानुपर्छ भन्ने म पनि मनसायमा छैन र सकेसम्म 99% नै सबैको मनसाय होला, छ भने ताली बजाउनु होला है। टेनिस बल क्रिकेटबाटै जाउँ, सुरुको जुन पहिलो लिग हुनेछ। 9वटा यसमा वार्डहरू रहेका छन्। 9वटा वार्डमा 9वटै एउटा फ्रेन्चाइज भन्छ, एउटा टिम भन्छ, ओनरसिप लिएको 9वटै सम्भव होला जस्तो म ठान्दैन, किनकि मैले देखाएको छु। अनि थुप्रै यस्ता मानव तिलोत्तमामा हेरौँ, सैनामैनामा हेरौँ, वार्डहरू सङ्ख्याहरू बढी छन्, तर भोलि गएर ती वार्डहरूमा ओनरहरू पाउन गाह्रो छ। म पनि यहाँहरूले एउटा अवगत गराउन चाहन्छु, सैना महिना प्रिमियर लिगको दोस्रो संस्करणमा, पहिलो संस्करणमा म जुन टिमको प्लेयर थिएँ, जुन टिममा बिकेको थिएँ, सोल्ड भएको थिएँ, सोही टिम अहिले म आफैले ओनरसिपमा आरटी सुपर 11 भन्ने मेरो आफ्नो टिम छ। र मेरो उद्देश्य छ, यहाँ आज गैंडवा प्रिमियर लिगमा तपाईँहरूले राम्रो ट्यालेन्ट्स दिनुभयो, देखाउनु भयो भने भोलि गएर मेरो टिमले त्यहाँ तपाईँलाई वेलकम गर्छ। मेरो आफ्नो टिम छ, म त्यहाँ तपाईँलाई ओपन वेलकम गर्छु, तपाईँहरू आउन सक्नुहुन्छ। म पहाड बस्दै गर्दा, टिचिङ गर्दै गर्दा त्यहाँ गएर उहाँ सरसँग मैले बिहान बाइकमा आएर बेलुका 7 बजे पसेर टिम दर्ता गराएर खडा गरेको टिम हो, जसमा थुप्रै लगानीहरू छन्, स्पोन्सरसिपहरू पाउनुपर्ने थुप्रै कुराहरू उहाँले भन्नुभयो। टेक्निकल म्यानेजमेन्ट हुन्छ,
आर्थिक भारहरू हुन्छन्, थुप्रै कुराहरू हुन्छन्, त्यो आफ्नो ठाउँमा छँदैछ। र हामीलाई अस्ति नै मैले फेसबुकमा हालेको थिएँ कि गैंडवा प्रिमियर लिग गराउनुपर्छ, यसमा तपाईँहरूको राय के छ? थुप्रै साथीहरूले गराउनुपर्छ भन्ने राय दिनुभयो। 9वटै वार्डबाट लगभग हामीले सबैलाई जोडेर गैंडवा क्रिकेट विकास समिति भनेर एउटा ग्रुप, च्याटिङ ग्रुप बनाएका छौँ। त्यसमा सबैलाई जोडेका छौँ, सबैले जोड्ने प्रयास गरेका छौँ। आफ्ना रायहरू राख्नुहुन्छ त्यहाँ, त्यो एउटा प्लेटफर्म, एउटा थलो हो त्यहाँ विचारहरू राख्ने, सङ्कलन गर्ने। र हाम्रो यस गाउँपालिकाको अभिभावककै रूपमा लिँदा हुन्छ हाम्रो अध्यक्ष महोदय, गाउँपालिका अध्यक्ष महोदयले। म अस्ति नै त्यहाँ पस्दाखेरि सर एकदम राम्रो तपाईँहरूले धारणा राख्नुभयो। पहिला पनि हामीले मेयर कप गराउने भनेका थियौँ। हाम्रो साथीहरूले अघि नै पनि भन्नुभयो कि हामीले मेयर कप गराउने कुरा गर्थ्यौँ। यो कोरोना भाइरसको कारणले गर्दाखेरि यो अलि ढिला भयो वा डिस्टर्ब भयो भनौँ, यो देशव्यापी रूपमा नै भएको छ। त्यसरी अब तपाईँले यो अवधारणा ल्याउनु भयो, एकदम राम्रो छ। यसमा सबैले समेटेर लैजानुहोस्, सबैको अपनत्व फिल हुने गरी जानु होला। यसमा मेरो पूर्ण साथ र समर्थन रहनेछ भन्नुभयो। त्यसबाट प्रभावित भएर ल एकदम राम्रो छ। त्यस्तै लुम्बिनी विकास मञ्च भन्ने संस्था, त्यस्तै हाम्रो एभरेस्ट युवा क्लब लगायत यस्ता संस्थाहरू छन् जसले कुरा राखिसक्नु भएको छ। गराउनुहोस्, हाम्रो पुरा साथ र समर्थन छ। जे सहयोग गर्नुपर्छ, आर्थिक सहयोग, अरू सहयोगहरू गरौँला, तर अगाडि बढौँ। त्यसबाट एकदम ऊर्जा पाएको छु। र हाम्रो कृष्ण भण्डारी सर हुनुहुन्छ, मिडियादेखि लिएर क्यानसम्मको कुनै पनि किसिमको सहायता चाहिएमा हाम्रो लगभग समय समयमा दिन प्रतिदिन लगभग अन्तर्क्रिया छलफलहरू भइरहेको हुन्छ। र उहाँ पूर्ण समर्थनमा हुनुहुन्छ, सहयोगमा हुनुहुन्छ। भोलि गएर नेसनल लेभलमा यी युवाहरूलाई चिनाउने कि इन्टरनेसनलमा चिनाउने कि त्यसका लागि हामीले गर्नुपर्ने प्रयासहरू के हुनेछन्, त्यसको लागि म तयार छु। आउनुहोस्, हातेमाले गरौँ, अगाडि बढौँ भनेर उहाँको समर्थन छ। र यतिको टाइम दिनुभएको छ, त्यसको लागि म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामीले अनौपचारिक रूपमा विभिन्न छलफलहरू गर्नेछौँ। यो गैंडवा प्रिमियर लिग अहिले तत्काल सम्भव छैन र हामीले धेरै सङ्ख्यामा मासमा 100 जना 200 जनाको सङ्ख्यामा भिडभाड पनि गर्न सक्दैनौँ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रियका लागि खेलकुद भन्ने एउटा नारा छ जुन राज्यले बोकेको छ। त्यो नारालाई सफल बनाउनको लागि सायद यो कोरोनाले केही असर पारेको छ, तर हाम्रो चासोलाई यसले रोक्न सक्दैन। समाधान होला यो कोरोना भाइरसको जुन समस्या छ, यो समाधान होला। यो समाधान भएपछि एउटा मिति तोकिनेछ। त्यो मिति सबैलाई थाहा हुनेछ। सबै वार्डका साथीहरूलाई बोलाइनेछ। यसरी गरी योभन्दा बढी सङ्ख्यामा जुट्नु हुनेछ। सबैको राय सङ्कलन गरिनेछ। सङ्कलन गरेर कसरी जाने, कति टिम बनाउने, कुन डेटमा गर्ने, होइन भन्ने कुरा र टेक्निकल कुरा हुन्छन्, सैद्धान्तिक कुरा हुन्छन्, जस्तै प्रपोजलका कुरा हुन्छन्। प्रस्ताव लैजाने, गाउँपालिकामा पेश गर्ने, त्यो प्रपोजलको प्रक्रिया पुर्याएर अनि कसरी उसले विनियोजन गर्ने, बजेट बाँडफाँड गर्ने, त्यति कुरा मात्रै नभएर भौतिक पूर्वाधारका पनि कुराहरू हुन्छन्। भौतिक पूर्वाधारमा तपाईँको जस्तै हामीले गराउने भन्ने कुरा त भयो, तर गैंडावामा सम्भावित एउटा राम्रो क्रिकेट ग्राउन्ड कहाँ छ त, त्यसको पनि अब हामीले सर्च गर्न पर्यो, हो कि नै? हामीले अहिले तत्काल हेर्दाखेरि गैंडावामा एउटा राम्रो किसिमको क्रिकेट ग्राउन्ड चाहिँ एभाइलेबल छैन। हामीले सर्च गर्नुपर्ने छ, बनाउनु पर्ने छ। जग्गा त छन् तर बनाउनु पर्ने देखिन्छ। तपाईँहरूलाई अवगत भएकै होला, गैंडावा वार्ड नम्बर 8 मा तपाईँको एभरेस्ट खेल मैदान गैंडावा गाउँपालिकाकै एउटा रङ्गशालाको रूपमा स्थापित हुँदैछ। लगभग 10 करोड लागत, 9-10 करोड लागतको लगभग 12-13 लाख डिपिआर सहित तयार हुँदैछ। त्यसमा फर्स्ट हामीले पहिलो यो गैंडावा प्रिमियर लिग क्रिकेट लिगलाई चाहिँ गराउन पाउनेछौँ, सहकार्य हुनेछ भन्ने म आशा राखेको छु। र साथै अब क्रिकेट लिग हुँदै गर्दाखेरि यसको क्रिकेटको लागि पनि ग्राउन्डको हामीले पोसिबिलिटी कहाँ छ, ठाउँ कहाँ छ, त्यो सर्च गर्नु होला। राय सल्लाह दिँदै गरौँला भन्दै म मेरा 2-4 शब्दहरू अन्त्य गर्दै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद। खाजा छ, खाजा